मेरो स्क्रिन शेयर भएको छ हैन यो बेसिक अफ C++ प्रोग्रामिङ। अब यसमा C++ को बेसिक यो फर्स्ट हामीले स्टार्ट गर्दाखेरि C++ को बेसिक फिचरहरू के छ, के कुराहरू आउँछ सुरुमा, त्यसबाट जाउँ। यो युनिट 2 मा सिलेबसमा युनिट 2 मा दिएको कुराहरू, कन्टेन्टहरू। अब यो C++ पढ्दाखेरि अगाडि पढेको C ल्याङ्ग्वेज राम्रोसँग सम्झिनु पर्यो। र C ल्याङ्ग्वेज मा सबै कुराहरू जे पढ्यौं हामीले त्यो सबै यसमा युटिलाइज हुन्छ। र भनिन्छ C++ इज सुपरसेट अफ C। That means C is subset of C++. र सबसेट भन्नुको अर्थ C++ मा C को सबै कुराहरू आउँछ। त्यसैले C पढिसकेपछि C++ मा स्विच हुन हामीलाई गाह्रो हुँदैन, किनकि प्रोग्राम स्ट्रक्चर पनि उस्तै हो, सिन्ट्याक्स पनि उस्तै हो। तर केही कुराहरू नयाँ फिचरहरू इन्हान्स हुँदै गएको छ र ती फिचरहरूमा अब्जेक्ट ओरिएन्टेड कन्सेप्ट एउटा त भइहाल्यो, अनि त्यसको साथसाथै बेसिक सिन्ट्याक्समा पनि केही यताउता चेन्जहरू इन्हान्समेन्टहरू भएका छन्। र सुरुमा यो ल्याङ्ग्वेज बनाउँदाखेरि ल्याङ्ग्वेजको डेभलपर ब्रिजने स्ट्रोस्टोप भन्ने नाम आउँछ। र यो ल्याङ्ग्वेज डेभलप गर्दाखेरि सीकै फिचरहरूलाई अलिकति एक्सटेन्ड गरेर त्यसमा एउटा नयाँ डाटा टाइप क्लास एड गरेर अनि त्यसको फिचरहरूलाई एक्सटेन्ड गर्दै एउटा ल्याङ्ग्वेज नयाँ जेनेरेट गरेर अनि यसलाई नाम दिएको थियो त्यति बेला सी विथ क्लास भनेर। सी ल्याङ्ग्वेज तर त्यसमा क्लास इन्क्लुड गर्यो। क्लास आएपछि त्यसको क्लाससँग रिलेटेड फिचरहरू नयाँ एड भयो। सो सी विथ क्लास बन्यो। र पछि यसको कन्सेप्ट इन्हेन्स हुँदै जाँदाखेरि अनि नाम चाहिँ यसलाई C++ भनेर सर्टकटमा नाम दिएको हो। र यो नाम C++ ले नै धेरै कुरा के डिफाइन गर्छ भने C मा केही प्लस प्लस गरेर यो ल्याङ्ग्वेज ल्याएको। सो दिस इज द सुपर सेट अफ C ल्याङ्ग्वेज। अब यसमा हामीले बेसिक स्टार्ट गर्दाखेरि यसको प्रोग्राम स्ट्रक्चर कस्तो हुन्छ त्यहाँबाट हेरौँ। ल स्क्रिनमा देखिरहेछ हैन? हजुर। ल स्क्रिनमा यहाँनिर हेरौँ, दुईटा यो बक्समा सानो एउटा प्रोग्राम छ जसले दुईतिर लेखेको प्रोग्राम एउटै प्रोग्राम हो र जसमा हेलो वर्ल्ड भन्ने एउटा स्ट्रिङ प्रिन्ट गर्ने एउटा प्रोग्राम हो यो। अब यसमा हेरौँ माथिको तीनटा लाइन जसको स्टार्टिङ डबल स्ल्यासबाट सुरु भएको छ। दुईटै बक्समा डबल स्ल्यासबाट सुरु भएको लाइनहरू जति पनि यहाँ भेटिन्छ C++ को प्रोग्राममा यसलाई कमेन्ट भन्छ हामीले। C++ कम्पाइलरले यो लाइनहरूलाई कम्पाइल गर्ने बेलामा इग्नोर गर्छ। यो हाम्रो प्रोग्रामर रेफरेन्सको लागि मात्र लेखेका कमेन्ट्सहरू हुन्। र जुन कुरा C ल्याङ्ग्वेजमा हामीले कसरी लेख्थ्यौँ कमेन्ट लेख्दाखेरि याद छ नि है? याद छ सर। कसरी लेख्ने गरेका थियौँ? स्ल्यास स्टार पनि गरिन्थ्यो, नभए सिङ्गल लाइनमा गर्ने भयो स्ल्यास स्ल्यास। सिङ्गल लाइनमा स्ल्यास स्ल्यास C मा चाहिँ होइन है। C ल्याङ्ग्वेजमा युज गरियो होला तर त्यहाँ C++ को कम्पाइलर युज गरे भएको हुनाले त्यो पनि त्यसमा सपोर्ट गरिदियो। तर एक्चुअली द्याट इज नट द फिचर अफ C। C++ मा हामीले टर्बो C++ अथवा अरू डेभ C++ कोड ब्लक जहाँसुकै प्रोग्राम लेखौँ त्यहाँ C++ को कम्पाइलरको फिचर युज गर्यो भने C मा लेखेको प्रोग्राममा पनि C++ को कोड एक्सेप्ट गरिदिन्छ। जस्तै एक्जाम्पलको लागि यही कमेन्टको एक्जाम्पल
त्यहाँ डबल स्ल्यास लेखे पनि काम गरेको थियो होला टर्बो सीमा अथवा अरु कुनै सीमा। त्यो एक्चुअली डबल स्ल्यास भनेको सीमा लेख्ने सिन्ट्याक्स होइन। प्योर सी को कम्पाइलर युज गर्यौं भने यो डबल स्ल्यास लेख्यो भने एरर आउँछ। तर C++ को कम्पाइलरले त्यो सपोर्ट गरे हो। र यो सी को होइन C++ को भनेर बुझ्नु पर्यो। र सी मा एउटा मात्रै स्टाइल हो त्यो स्ल्यास अनि एस्ट्रिक फेरि लास्टमा जहाँ गएर क्लोज गर्ने हो त्यहाँ एस्ट्रिक अनि स्ल्यास। त्यो सी को कमेन्ट लेख्ने स्टाइल त्यो हो। र C++ मा दुईटै युज हुन्छ। यो सिंगल लाइन कमेन्टको लागि यो स्ल्यास स्ल्यास अगाडि डबल स्ल्यास युज गर्ने। मल्टिपल लाइन कमेन्ट छ भने त्यसलाई हामीले प्रत्येक लाइनमा यसरी डबल स्ल्यास गर्दै गए पनि भयो अथवा एकैचोटि राख्छु भन्यो भने सी को जस्तै सुरुमा स्ल्यास एस्ट्रिक अनि लास्टमा गएर स्ल्यास एस्ट्रिक त्यसरी राख्न सकिन्छ। यो चाहिँ कमेन्ट लेख्ने वे भयो। सो C++ मा एउटा नयाँ फिचर थपिएको भनेको कमेन्ट लेख्दाखेरि यसरी लेख्न सकिन्छ प्रत्येक लाइनमा भनेर यो एउटा सिम्पल फिचर हो। त्यसपछि इनपुट आउटपुटमा पछि इनपुट आउटपुटको अलि डिटेल हेरौँला। सबै प्रोग्राम गर्दै जाँदाखेरि इनपुट आउटपुटको कुराहरू हामी धेरै गरिहाल्छौँ। अहिले बेसिक कन्सेप्टमा इनपुट आउटपुटमा सी मा हामीले इन्क्लुड stdio.h भन्ने हेडर फाइल युज गर्थ्यौं। त्यो हेडर फाइलबाट हामीले प्रिन्टएफ स्क्यानएफ यस्ता टाइपका इनपुट आउटपुट रिलेटेड फंक्सनहरू कल गरिन्थ्यो। अब यसमा C++ मा इनपुट आउटपुट सी को इनपुट आउटपुट युज गर्छु भन्न पनि पाइन्छ त्यो फाइल हेडरलाई इन्क्लुड गरेर ट्रेडिसनल वेमा। तर अहिले C++ ले एक्चुअल दिएको इनपुट आउटपुटको स्ट्रक्चर भनेको यो हेडर फाइल इन्क्लुड मा iostream.h भन्ने इन्क्लुड गर्ने। जुन यो फर्स्ट प्रोग्राम फर्स्ट बक्समा जुन लेखेको छ iostream.h यो stdio.h को ठाउँमा यो एउटा युज गर्नु पर्यो। त्यसपछि मेन फंक्सन सी मा जस्तै त्यही सुरु भयो। अनि त्यसपछि स्टेटमेन्ट लेख्ने ठाउँमा हामीले प्रिन्टएफ को सट्टा यहाँ cout भनेर कल गरेको छ। र cout अनि त्यसपछि यो सी मा यसलाई लेफ्ट शिफ्ट अपरेटर भनिन्थ्यो। यहाँ पुट अपरेटर अथवा आउटपुट अपरेटर हैन यो अपरेटर यसमा युज गरिन्छ। र अपरेटरको लगत्तै त्यहाँ भेरिएबल होस् अथवा कन्स्टेन्ट के को भ्यालु कुन भ्यालुलाई स्क्रिनमा डिस्प्ले गर्ने त्यो कुरा यसमा लेखिन्छ। यो सिम्पल एउटा आउटपुट स्टेटमेन्ट। र त्यही कुरा यो अगाडिको बक्समा जे कुरा देखाएको छ त्यही कुरा अर्को पट्टिको यो प्रोग्राम पनि सेम हो। तर यसमा अलिकति चेन्जेस के छ भन्दाखेरि iostream मा त्यहाँ .h छैन। हेडर इन्क्लुड गर्दाखेरि iostream.h भन्ने त्यहाँ छैन। र अर्को एउटा लाइन लेखेको छ त्यहाँ युजिङ नेमस्पेस std। अब यो के हो भन्दाखेरि अहिले मोडर्न एप्रोचमा यो .h भन्ने कुराहरू लेखिँदैन। अहिलेको कम्पाइलरहरुमा नेमस्पेस को कन्सेप्ट इम्प्लिमेन्ट गरेको छ। त्यसैले यो इन्क्लुड भित्र राख्दाखेरि यो iostream हेडरहरु राख्दाखेरि .h स्ट्रिममा छैन फाइल एक्सटेन्सन जस्ट iostream भनेर यसरी राख्यो। अनि युजिङ नेमस्पेस std भनेको यो std भन्ने नाम जुन छ std भनेको स्ट्यान्डर्ड नेमस्पेस को नाम हो। र जुन हामीले डिफाइन गरे होइन अलरेडी ल्याङ्ग्वेजले प्री डिफाइन गरिदिएको एउटा नेमस्पेस std हो। युजिङ भनेको यो किवर्ड नेमस्पेस किवर्ड std भनेको आइडेन्टिफायर। त यो युजिङ नेमस्पेस गर्दाखेरि के गरे हो यो भन्दाखेरि हामीले त्यो std भन्ने नेमस्पेसलाई यो प्रोग्राम भित्र युज गर्दैछौं। त्यसको अर्थ त्यो नेमस्पेस भनेको एउटा स्कोप डिफाइन गरे हो। त्यो पछि हामी आफैले पनि हाम्रो आफ्नो नेमस्पेस बनाउन सक्छौं। र त्यो नेमस्पेस भित्र के डिफाइन गर्ने भेरिएबलहरु डिफाइन गर्ने कन्स्टेन्टहरु डिफाइन गर्ने फंक्सनहरु डिफाइन गर्ने जे कुराहरु पनि हामीले त्यहाँ नेमस्पेस भित्र डिफाइन गर्छौं। र त्यो नेमस्पेसलाई यहाँ इन्क्लुड गरेपछि युजिङ भनेर यसरी इन्क्लुड गरेपछि त्यहाँ भित्र भएका एन्टिटीहरुलाई प्रोग्राममा डिफाइन गरिराख्नु पर्दैन सिधै कल गर्न पाइन्छ। त्यस्तै यहाँ std भन्ने एउटा नेमस्पेस प्री डिफाइन छ जसलाई स्ट्यान्डर्ड नेमस्पेस भन्छ।
र त्यो स्ट्यान्डर्ड नेम स्पेस भित्रबाट यो जुन सी आउट भनेर यहाँ कल गरेको छ यो सी आउट चाहिँ त्यही स्ट्यान्डर्ड नेम स्पेसको एउटा कम्पोनेन्ट र जुन चाहिँ यहाँ चाहिँ C++ मा यसलाई अब्जेक्ट भनिन्छ फङ्सन होइन यो त यो अब्जेक्ट प्रिडिफाइन स्ट्रिम क्लासको एउटा अब्जेक्ट बनाइदिएछ इनपुटको लागि सी आउट आउटपुटको इनपुटको लागि सी इन भन्ने हुन्छ आउटपुटको लागि सी आउट भन्ने हुन्छ र यसलाई हामीले कहाँबाट कल गर्दैछौँ भन्दाखेरि आइओ स्ट्रिमबाट त्यसको पनि कुन नेम स्पेस भन्दाखेरि स्ट्यान्डर्ड नेम स्पेसबाट कल गरेका छौँ अब यही चाहिँ सी आउटलाई हामीले विदाउट युजिङ नेम स्पेस यो युज गर्ने हो भने युजिङ नेम स्पेस हटाइदिने हो भने त्यति बेला यो काम गर्दैन किन काम गर्दैन भन्दाखेरि यो सी आउटलाई यसले भेट्दैन नेम स्पेस यहाँ इन्क्लुड भएको छैन त्यो केसमा हामीले इन्डिभिजुअल त्यो नेम स्पेसको इन्डिभिजुअल आइटमलाई कल गर्दाखेरि नेम स्पेसको नेम सहित कल गर्नुपर्ने हुन्छ विथ स्कोप रेजोल्युसन अपरेटर त्यसरी कल गर्नुपर्ने हुन्छ अन्यथा हामीले नेम स्पेसलाई नै इन्क्लुड गर्छौँ अब नेम स्पेसको कसरी बनाउने के गर्ने त्यो पछि फेरि पढौँला अब यसमा यो दुईटा प्रोग्रामलाई हेर्यो भने यो हाम्रो टर्बो C++ जुन हामीले ल्याबमा त्यहाँ चलाइराखेका कम्पाइलर थियो त्यसमा यदि प्रोग्राम लेख्ने हो भने र रन गर्न खोज्ने हो भने यो राइट साइडमा भएको प्रोग्राम रन हुँदैन किन हुँदैन भन्दाखेरि त्यसले यो अहिलेको नेम स्पेस अनि त्यसपछि यो एप्रोच चाहिँ सपोर्ट गर्दैन त्यसमा सिम्पली C को जस्तै .h टाइपले हेडर फाइलहरू इन्क्लुड गरेर जानुपर्ने हुन्छ तर अरू अहिलेका अरू कम्पाइलरहरूमा गयो भने C++ को कम्पाइलरहरूमा प्रोग्राम गर्दाखेरि हामीले के प्र्याक्टिस गर्नु पर्यो यही किसिमले आइओ स्ट्रिम नेम स्पेस यो सबै युज गरेर त्यसरी गर्नु पर्यो त सिम्पली प्रोग्रामको स्ट्रक्चर हेर्दाखेरि खासै C को भन्दा फरक देखिन्न उस्तै हो स्टाइल सबै उस्तै हो र यसमा केही कुराहरू अलिकति स्ट्रक्चर कन्सेप्ट चाहिँ नेम स्पेसको आयो र यो हेडर इन्क्लुड गर्दाखेरि आइओ स्ट्रिम भनेर लेखियो र यो दुईटै प्रोग्राम यसलाई सपोर्ट गर्ने कम्पाइलरमा रन गर्यो भने यसको आउटपुट त्यही आयो यसलाई सपोर्ट गर्नेमा गर्यो भने पनि यसको आउटपुट त्यही आयो त हेलो वर्ल्ड भनेर यहाँ जे लेखेको छ त्यो यसले प्रिन्ट गर्छ र यही कुरा C ल्याङ्ग्वेजमा हामीले गर्थ्यौँ भने stdio.h भनेर हेडर फाइल राखिन्थ्यो यहाँ चाहिँ printf भनेर ब्र्याकेटमा हेलो वर्ल्ड भनेर यो चाहिँ हामीले ब्र्याकेट भित्र इन्क्लुड गर्थ्यौँ सेमिकोलन भन्दा अगाडिको पार्ट र त्यसैलाई यहाँ चाहिँ सिम्पली यो C मा जुन printf भनेर ब्र्याकेटमा लेखेर यसरी लेखिन्थ्यो त्यो कुरालाई यसले सजिलैसँग C आउटले रिप्लेस गरेको छ र यसले धेरै इजी पनि बनाइदिएको छ किन इजी बनाइदिएको छ भन्दाखेरि त्यहाँ ब्र्याकेट ओपन क्लोजतिर जानु परेन अझ यति मात्र होइन भोलि भेरिएबलहरूको भ्यालु हामीले डिस्प्ले गर्नु पर्यो भने C ल्याङ्ग्वेजमा भेरिएबलको डाटा टाइप अनुसार %s %d %c भन्ने यस्ता कन्भर्जन स्पेसिफायरहरू युज गर्नुपर्ने हुन्थ्यो C++ मा त्यो केही पनि चाहिँदैन यसले अटोमेटिकल्ली आउटपुट स्ट्रिमले ह्यान्डल गर्छ इनपुटले पनि अटोमेटिकल्ली ह्यान्डल गर्छ जस्ट हामीले नेम मात्र दिए पुग्छ भेरिएबलको केसमा पनि त्यसैले सिन्ट्याक्स बेसमा हेर्दाखेरि पनि C भन्दा अझ सिम्प्लिफाई र सजिलो बनाइदिएछ यसको सिन्ट्याक्स ठीक छ यति भने त बुझिन्छ हैन बुझिन्छ सर ल त्यही कुरालाई यहाँ एक्सप्लेनेसन गरे अब मैले जे कुराहरू गरे फर्स्ट तीनटा लाइनले यो कमेन्टलाई रिप्रेजेन्ट गर्छ र मल्टिपल लाइन कमेन्ट लेख्नु पर्यो भने C जस्तै हामीले स्ल्याश एस्ट्रिक र एस्ट्रिक स्ल्याशको बीचमा लेख्ने भन्ने कुरा हो त्यस्तै लाइन 4 मा इन्क्लुड भन्ने जुन छ लाइन एउटा इन्क्लुड iostream.h एउटा इन्क्लुड iostream भनेर जुन लेखेको छ यो चाहिँ प्री प्रोसेसर कमान्ड प्री प्रोसेसर डाइरेक्टिभ प्री प्रोसेसरको काम के कम्पाइलेसनमा जानुभन्दा अगाडि त्यसले दिएको कमान्डहरूलाई त्यसले कम्पाइलरले रिकग्नाइज गर्ने फर्मेटमा ट्रान्सलेट गरेर पठाइदिन्छ त्यो C मा पनि त्यही कुरा हो C++ मा पनि त्यही कुरा हो यो चाहिँ नयाँ कुरा भनेको हेडरको नामहरू फरक होला कामहरू फरक होला प्रोसेस सबै प्री प्रोसेसरले गर्ने त्यही हो
ठीक छ, यसमा धेरै टाइम खर्च नगरौँ। अब यसमा लाइन 5 मा पनि त्यही इन्ट मेन भनेर जुन डिफाइन भएको छ यो सी मा पनि गर्ने गरे हो, सी प्लस प्लस पनि त्यही हो। मेन फङ्सन हरेक प्रोग्राममा चाहिन्छ। हरेक प्रोग्राम हामीले जुन लेख्छौँ विदाउट मेन द्याट क्यान नट बी कम्प्लिटेड। अनि मेनको स्टार्टिङ भनेको कर्ली ब्राकेटबाट सुरु र इन्डिङ कर्ली ब्राकेटबाट इन्ड, त्यो बिचमा हामीले जे लेख्छौँ त्यो मेन फङ्सनको बडी भयो। र प्रोग्राम जहिले पनि सीमा पनि त्यही हो, सी प्लस प्लसमा पनि त्यही हो। एक्जिक्युट हुँदाखेरि जहिले पनि स्टार्टिङ पोइन्ट भनेको मेन फङ्सनबाट हुन्छ। मेन फङ्सनबाट स्टार्ट हुन्छ, त्यहाँदेखि बल्ल अरू जति पनि फङ्सन लेखेका छौँ कल गरेका छौँ वान बाई वान सिक्वेन्स अर्डरमा एक्जिक्युट हुँदै जाने हो। त्यसपछि गएर यो ब्राकेट भइहाल्यो र यो ब्राकेटको कर्ली ब्राकेटको बिचमा लेखेका सबैले फङ्सन बडी डिफाइन गर्छ। यो त्यही बेसिक कुरा, त्यसैलाई एक्सप्लेन गरेको कुरा हो। अब यो आउटपुट जुन हेलो वर्ल्ड भनेर लेख्यौँ हामीले सी आउटसँग, यो सी आउटमा हेलो वर्ल्ड लेखेको, सी आउट भनेको एउटा अब्जेक्ट भनेर बुझ्ने यहाँ है। यो फङ्सन होइन अब्जेक्ट हो र अब्जेक्ट हुनको लागि क्लास चाहिन्छ। क्लास प्री डिफाइन क्लासहरू छ, स्ट्रिम क्लासहरू, र त्यसको आउटपुट स्ट्रिमको एउटा मेम्बर अब्जेक्टको रूपमा यो सी आउट हो र प्री डिफाइन्ड अब्जेक्ट हो। यो पनि हामीले डिफाइन गर्नु परेन, सिधै कल गर्छौँ अब्जेक्टलाई। अनि अपरेटर त्यसपछि आउने अपरेटर भयो। अनि त्यसपछि जे कन्टेन्ट हामीले स्क्रिनमा पठाउनु पर्ने हो त्यो यसमा लेखिन्छ। हरेक स्टेटमेन्टमा त्यही किसिमले लेख्ने। त्यसपछि गएर यो युजिङ नेम स्पेस एसटिडीको बारेमा मैले अघि भनिहालेँ। एउटा सर्टेन नेम स्पेस स्ट्यान्डर्ड नेम स्पेस एसटिडी भन्ने डिफाइन छ। त त्यो एसटिडी यो लाइन 5 मा लेखेको नेम स्पेस एसटिडी को स्ट्यान्डर्ड नेम स्पेस यदि हामीले युजिङ भनेर त्यो त्यहाँ राखेनौँ भने यो लाइनमा हेर्ने यो वी क्यान राइट एसटिडी अनि यहाँ चाहिँ कोलन दुईटा लेखेको छ, सी आउट हेलो वर्ल्ड भनेर यसरी लेख्यो। यो भनेको यो कोलन डबल कोलन लेखेको यसलाई भनिन्छ स्कोप रिजोल्युसन अपरेटर। अब यो सी आउट भन्ने कहाँबाट कल गर्ने भन्दाखेरि एसटिडी नेम स्पेसबाट कल गर्ने भनेर उसले यो स्कोप यसको देखाइदिएको हो। र नेम स्पेस के को लागि चाहिन्छ भन्दाखेरि सर्टेन भेरिएबलहरूको स्कोप डिफाइन गर्न, कहाँसम्म यो भिजिबल छ कहाँ युज गर्ने भन्नको लागि त्यो नेम स्पेस एउटा डिफाइन गरे हो। र डिफाइन गरेको नेम स्पेस हामीले जहाँ युज गर्छौँ त्यो ठाउँमा त्यसका कुरा त्यसमा डिफाइन भएका कम्पोनेन्टहरू सबै युटिलाइज गर्न पाइयो। यदि त्यसलाई युजिङ भनेर पुरै नेम स्पेसलाई इन्क्लुड गरेका छैन भने त्यो नेम स्पेसको नेम स्कोप रिजोल्युसन अपरेटर अनि त्यहाँभित्र भएको एन्टिटी गरेर कल गर्नुपर्ने हुन्छ। यो अब्जेक्ट होस्, भेरिएबल होस्, फङ्सन होस्, सबैलाई यस्तै किसिमले कल। जस्तै हामीले एउटा कुनै नेम स्पेस बनायौँ, सपोज माई नेम स्पेस भन्ने नाम छ, र त्यो माई नेम स्पेसभित्र एउटा भेरिएबल इन्टिजर ए डिफाइन छ। त्यो इन्टिजर ए भेरिएबललाई मैले कतै युज गर्नु पर्यो भने युजिङ नेम स्पेस माई नेम स्पेस भनेर लेख्यो भने सबै नेम स्पेसभरिको जम्मै युज गर्नु पायो, सिधै ए भनेर युज गर्न पाइयो। यदि त्यो गरेको छैन भने त्यो ए भन्ने भेरिएबल जुन चाहिँ त्यो नेम स्पेसभित्र डिफाइन छ त्यसलाई मैले मेरो प्रोग्राममा युज गर्नु पर्यो भने नेम स्पेस माई नेम स्पेस भनेर लेख्नु पर्यो। नाम चाहिँ पहिला माई नेम स्पेस अनि स्कोप रिजोल्युसन अपरेटर अनि ए भनेर त्यस किसिमले लेख्नु पर्यो। त्यसको नेम स्पेस नेम अपरेटर अनि एक्चुअल भेरिएबल अब्जेक्ट फङ्सन जे हो एन्टिटी त्यो लेखेर त्यो फर्मेटमा कल गर्न सकिन्छ इन्डिभिजुअल कल गर्दाखेरि। तर युजिङ भनेर इन्क्लुड गर्यो भने त्यहाँभित्रको सबैलाई डाइरेक्टली हामीले एक्सेस गर्न पायौँ। यसको काम चाहिँ त्यो भयो। विथ युजिङ नेम स्पेस होल नेम स्पेस क्यान बी युज्ड विदाउट दिस अपरेटर भनेको त्यही कुरा हो। ल त्यस यो बेसिक इनपुट बेसिक आउटपुट स्टेटमेन्टको बारेमा एउटा लेख्यौँ। अब यो भेरिएबल डेफिनिसन एट द पोइन्ट अफ युज। अब सीमा जस्तै भेरिएबल भनेको के, कन्स्टेन्ट भने के भनेर त्यो डिफाइन गर्नतिर लाग्नु परेन। भेरिएबल भनेको सीमा जे पढाए हो त्यही हो। प्रोग्रामिङ ल्याङ्ग्वेजमा भेरिएबल भन्ने बित्तिकै सी प्लस प्लसमा पनि नयाँ छैन। त्यसपछि गएर कन्स्टेन्ट भने पनि तिनै कन्स्टेन्टहरू यसमा युज हुने, सबै त्यही हो। बेसिक कन्सेप्ट जम्मै त्यही इनहेरिट भएको सबै कुराहरू ल्याएको छ।
किनकि सी नै सबसेट हो भन्दैपछि सबै आइहाल्यो, नयाँ कुरो केही पनि छैन यो बेसिक कन्सेप्टमा। अब हामीले भेरिएबलको डेफिनेसनको कुरा गरौँ। भेरिएबल डिक्लेयर हामीले सी ल्याङ्ग्वेजमा कहाँ गर्छौँ त्यो कुरा बुझ्ने पहिला। भेरिएबल डिक्लेरेसन कहाँनिर गरेका थियौँ? लोकल। दुईटा किसिमको भेरिएबल हुन्छ हैन, लोकल एउटा लोकल र एउटा ग्लोबल। स्कोपको आधारमा भन्दाखेरि लोकल भेरिएबल भन्यो भने जहाँ हामीलाई चाहिएको हो त्यही भनेको कुनै फङ्सन भित्र हो भने जस्ट फङ्सनको स्टार्टिङ पोइन्टमा डिफाइन गर्नु पर्यो। त्यस्तै मेन फङ्सनमा इक्जाम्पलको लागि मेन फङ्सनको लोकल भेरिएबल भन्यो भने जस्ट मेन फङ्सनको ब्र्याकेट भित्र गएर लगत्तै हामीले डिफाइन गर्नु पर्यो बिफोर कलिङ एनी अदर रुटिन अर अदर फङ्सन। त्यस्तै किसिमले ग्लोबल हो भने मेन फङ्सन भन्दा माथि हैन, जस्ट मेन भन्दा बाहिर डिफाइन गर्नु पर्यो। त्यो चाहिँ ग्लोबल, पुरै प्रोग्रामभरि हामीले युज गर्न पायो त्यो। यसरी दुई ठाउँमा भेरिएबलहरू डिफाइन गरिन्थ्यो। र सी प्लस प्लसमा आएपछि अब त्यो रेस्ट्रिक्सन छैन, यहाँनिरै डिफाइन गर्नुपर्छ भन्ने त्यस्तो कुनै रेस्ट्रिक्सन छैन, फ्लेक्जिबल छ यो। अब सीमा प्रोग्राम लेख्दै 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 तल गइसकेपछि धेरै अगाडि गएपछि मलाई यो भेरिएबल पनि चाहियो, मैले यहाँ एक्सप्रेसनमा भेरिएबल युज गरेँ, यो भेरिएबल पनि चाहियो भन्नु पर्यो भने फेरि सुरुमा गएर डिफाइन गरिदिनु पर्ने हुन्छ। तर सी प्लस प्लसमा एउटा सर्टेन पोइन्टसम्म त्यसको युज छैन भेरिएबलको, त्यसपछि त्यहाँनिर गएर आवश्यक भयो भने त्यहीँ डिफाइन गरिदिन पाइन्छ। त्यसैले जहाँ चाहियो त्यहीँ डिफाइन गर्न सक्छौँ हामीले भेरिएबल। यो एउटा एकदमै फ्लेक्सिबिलिटी छ यसमा। अब यसमा जस्तै एउटा इक्जाम्पल देखाएको छु मैले यहाँ, यो इन्क्लुड आइओ स्ट्रिम डट एच नराखेर यहाँ आई इन्क्लुड आइओ स्ट्रिम भनेर राखेँ। यो पछिल्लो जुन अघिको इक्जाम्पलमा जस्तै सेम मैले यहाँ नेम स्पेस युज गरेँ, युजिङ नेम स्पेस एसटिडी। त्यसपछि मेन फङ्सन सुरु भयो। र मेन फङ्सनमा यहाँ फर्स्ट लाइनमा के लेखेको छ, सी आउट, अनि यहाँ चाहिँ /n भनेको /n भनेको सीमा हामीले युज गरेको न्यू लाइन क्यारेक्टर भयो। यहाँ पनि सबै युज गर्न पाइन्छ, त्यो सीमा युज गरेको जम्मै पाइन्छ। मैले यो प्रोग्राममा दुईटै कुराहरू यहाँ देखाइदिएको छु। एउटा यो /n इन्टर एन्ड इन्टिजर अ क्यारेक्टर एन्ड फ्लोट नम्बर भन्यो। फर्स्ट लाइनले यो लेखेको जे कन्टेन्ट छ स्क्रिनमा टक्क डिस्प्ले गरिदिन्छ, इन्टर एन्ड इन्टिजर अ क्यारेक्टर एन्ड फ्लोट नम भनेर। योभन्दा सीमा भएको भए हामीले योभन्दा अगाडि एउटा इन्टिजर डिफाइन गर्नु पर्थ्यो, क्यारेक्टर डिफाइन गर्नु पर्थ्यो, नम्बर डिफाइन गर्नु पर्थ्यो, यो लाइनभन्दा माथि डिफाइन गर्नु पर्थ्यो। यसरी तल आएर डिफाइन गर्यो भने सीले इरर फाल्छ, सीको कम्पाइलरले। अब यहाँनिर हामीले इन्टर गर्नुभन्दा इन्टर गर्ने बेलामा त त्यहाँ स्टोर गर्ने ठाउँ त चाहियो, कहाँ लगेर राख्ने त्यसलाई हो। त्यसैले त्योभन्दा जस्ट अगाडि यहाँनिर इन्टिजर यान भन्यो, लोकल भेरिएबल डिक्लेरेसन सी इन यान, ठिक छ। यो एउटा इन्टिजर भेरिएबल यहीँ लेखेमा डिफाइन गर्यो अनि त्यसपछि रिड गर्यो सी इन यान। यो सी इन यानको रिप्लेसमा सीमा हामी के लेख्थ्यौँ, कसरी लेख्छौँ? स्क्यान एफ गर्थ्यौँ हैन, स्क्यान एफ गर्थ्यौँ अनि %d भनेर लेख्थ्यौँ इन्भर्टेड कमाभित्र, त्यसपछि कमा गरेर अनि साइडमा एड्रेस अफ यान भनेर यान लेखेर ब्राकेट क्लोज देन सेमिकोलन त्यति लेख्नु पर्थ्यो। अब यहाँ जस्ट सी इन कल गर्यो अपरेटर, जुन हामीले सी ल्याङ्ग्वेजमा राइट सिफ्ट अपरेटर भन्थ्यौँ, त्यही अपरेटरलाई यहाँ इनपुट अपरेटरको रूपमा यसले युज गर्छ। यसको मिनिङ यहाँ फेरि छुट्टै भयो। त सी इन भन्यो अपरेटर, त्यसपछि एन भनेको भेरिएबल नेम दियो। अब यो स्टेटमेन्टले के गर्छ, हामीले किबोर्डबाट एउटा इन्टिजर नम्बर इनपुट गर्नलाई यसले वेट गर्छ र इनपुट गरेपछि त्यसलाई लगेर डिफाइन भएको भेरिएबलको मेमोरी लोकेसनमा लगेर स्टोर गर्छ। भनेको स्क्यानएफले जे काम गर्थ्यो यहाँ पनि सीइनले त्यही काम गर्यो। त्यसपछि अब क्यारेक्टर इनपुट गरौँ, क्यारेक्टर इनपुट गर्नलाई फेरि त्यसपछि लगत्तै हामीले यहाँ अर्को भेरिएबल डिफाइन गर्न सक्छौँ, CHR CH, यो क्यारेक्टर CH भन्ने भेरिएबल एउटा डिफाइन गर्यो। अनि CH डिफाइन गरिसकेपछि त्यसमा यहाँ इनपुट गरेको छ सिन गरेर CH। सर त्यो अर्को लाइनमा गर्न मिल्दैन? अर्को लाइनमा मिल्छ,
यो मैले यसमा किन गरे भन्दाखेरि यो अलिक स्लाइडमा नअटेर मात्रै माथि तान्दिया हो। सी मा पनि मिल्छ, सी प्लस प्लसमा पनि मिल्छ हैन। यसलाई चाहिँ यहाँनिरबाट यसरी तल लेख्न मिल्छ। त्यो गर्दाखेरि सबै तलतिर जाने भयो भनेर स्लाइडमा अट्नलाई मात्रै मैले एउटै लाइनमा लेखिदिए हो। त्यहाँ एउटै लाइन लेखे पनि पाइन्छ, मल्टिपल लाइनमा लेखे पनि पाइन्छ। स्टेटमेन्टहरू सेमिकलनले छुट्टिया हुन्छ हैन। यो 4 5 वटा 10 वटा स्टेटमेन्ट हामीले एउटै लाइनमा लेख्दिन पनि पाउँछौँ। एक एक लाइनमा पनि लेख्दिन पाउँछौँ। लाइन ग्याप गरेर लेख्न पनि पाउँछौँ। त्यो केही फरक पर्दैन। खालि के हुनु पर्यो, स्टेटमेन्ट त्यहाँ सेमिकलनबाट इन भएको चाहिँ हुनु पर्यो। त्यो भएन भने एरर दिन्छ, नत्र प्रोग्रामले स्टेटमेन्टलाई एउटा एउटा गरेर रिड गर्दै जान्छ, एक्जिक्युट गर्दै जान्छ, केही फरक पर्दैन। अहिले यहाँ मैले एक लाइनमा लेखेको छ, यहाँ तल नअट्ने भएर मात्रै माथि तान्दिया हो है। त्यति बुझौँ। प्रोग्राम लेख्दाखेरि जस्तो कम्फर्टेबल हुन्छ त्यस्तै किसिमले लेख्न सकिन्छ। अनि यो सीएस भनेर डिफाइन गर्यौं र सीएस इनपुट लियौं। त्यस्तै किसिमले फ्लोट नम त्यसपछि डिफाइन गर्यौं अनि फ्लोट नमलाई फेरि यहाँ सिइन गरेर नम दुईटा भएछ है एकै ठाउँ। यो सिइन नम डबल भएछ। ल एउटा सिइन नम अनि यो सीएसलाई तलै राख्दिउँ। ठिक छ। अब चाहिँ अलिकति अट्यो। र फ्लोट नम्बर सिइन नम गरेर यसरी इनपुट लियौं। यो तीनटै सिइन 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 तीनटा सिइनमा हेरौँ। सिइन अपरेटर छ, एन छ, सिइन अपरेटर छ, सीएच छ, सिइन अपरेटर छ, नम छ। यो एन सीएच र नम भनेको के, तीनटा फरक फरक अपरेटर, फरक फरक डाटा टाइप हो नि हैन। र फरक फरक डाटा टाइपलाई पनि इनपुट लिँदाखेरि केही पनि फरक छैन स्टेटमेन्टको स्टाइल। सीमा यही कुरा हामीले के गर्नु पर्थ्यो, पर्सेन्टेज एफ, पर्सेन्टेज अनि डी, पर्सेन्टेज सी भनेर त्यसरी स्पेसिफाई गर्नु पर्थ्यो। यसमा केही पनि पर्दैन। त्यही भएर सी को भन्दा धेरै इजी भयो इनपुट आउटपुट स्टेटमेन्ट लेख्न। अनि त्यसपछि जाउँ अर्को स्टेटमेन्ट यहाँ सी आउट। सी आउट पछि यो ब्र्याकेटमा इन्ट भनेर जुन लेख्यो, यो इन्ट जस्ताको तस्तै डिस्प्ले हुन्छ आइएनटी इन्टिजर। अनि त्यसपछि फेरि अपरेटर आयो र एउटै स्टेटमेन्टमा मल्टिपल टाइम्स हामीले अपरेटरहरू युज गर्न सक्छौँ। यसलाई क्यास्केडिङ अफ इनपुट अपरेटर, क्यास्केडिङ अफ आउटपुट अपरेटर भनेर भनिन्छ। एउटै मात्रै अपरेटर नभएर एउटा स्टेटमेन्टमा मल्टिपल अपरेटरहरू युज गर्न सक्छौँ। जस्तै यहीँनिर 3 ठाउँमा युज गरेको छ। सी आउट भित्र एउटा इन्ट भनेर यो स्ट्रिङ डबल कोटमा राख्यो, डिस्प्ले गर्यो। त्यसपछि भेरिएबल एन यहाँ लेखेको छ। यो भेरिएबल एन त्यसपछिको अपरेटर अनि भेरिएबल एन भनेको एन को भ्यालुले स्क्रिनमा पठाउँछ जस्ताको तस्तै, जति छ त्यति। भनेपछि इन्ट जस्ताको तस्तै प्रिन्ट हुने भयो आइएनटी अनि यहाँ चाहिँ एन चाहिँ भेरिएबलको भ्यालु जाने भयो। अनि लास्टमा इन्डियल भनेर फेरि लेख्यो। अब यो इन्डियल भने के हो भन्दाखेरि यो स्ल्यास एन भनेर जुन लेखेको छ माथि, त्यही स्ल्यास एन जस्तै काम गर्ने यसले। यसपछिको अर्को स्टेटमेन्ट चाहिँ नयाँ लाइनमा उसले लैजान्छ। र यही इन्डियलको सट्टा हामीले इन्डियल नलेख्ने हो भने यसरी सिम्पली यो डबल कोटमा लेखे पनि हुन्छ, सिंगल कोटमा लेखे पनि हुन्छ। क्यारेक्टर हो भने सिंगल कोट पनि लिन्छ है, डबल कोटमा लेखे पनि हुन्छ। स्ल्यास एन भनेर सीमा लेख्ने कुरालाई यहाँनिरको इन्डियललाई जस्ट यो स्ल्यास एनले रिप्लेस गरिदियो भने पनि काम त्यही हो, सेम, केही पनि फरक छैन। र यो स्ल्यास एन भनेको स्किप सिक्वेन्स भनेर डिफाइन गरेको छ। यसले न्यू लाइनमा मात्रै लैजान्छ। इन्डियलले पनि न्यू लाइनमा लान्छ, प्लस अर्को पनि एउटा काम गर्छ यसले, आउटपुट बफरमा केही कुराहरू त्यहाँ छ भने त्यसलाई क्लियर गरिदिने, फ्लस गरिदिने पनि काम गर्छ। जुन काम हामीले देख्दैनौँ बाहिरबाट हेर्दाखेरि, इन्टरनल काम हो उसको, तर न्यू लाइन चाहिँ हामीले देख्छौँ। त्यसैले इन्डियलको काम न्यू लाइन प्लस बफरलाई फ्लस गर्ने दुईटा काम यसले गर्छ। त्यस्तै अब अर्को लाइनमा हेरौँ, क्यारेक्टर भनेर यो जस्ता तस्तै डिस्प्ले हुने भयो। फेरि अर्को अपरेटर आयो सीएच। सीएचमा जे भ्यालु इनपुट गरेको छ त्यो भ्यालु यहाँ डिस्प्ले हुन्छ। त्यस्तै किसिमले नम जस्ता तस्तै डिस्प्ले हुने भयो। नम त्यो चाहिँ नम्बर जति इनपुट गरेको छ त्यसको भ्यालु डिस्प्ले हुन्छ। जस्तै यहाँनिर एउटा एक्जाम्पल पनि हेरौँ।
यही प्रोग्रामलाई अहिले मैले देखाएको स्क्रिनमा यो स्क्रिन देखिया छ कम्पाइलरको छैन सर हुँ छैन सर स्लाइडमै छ स्लाइडमै छ ल एकैछिन यो स्क्रिन चेन्ज गरेपछि अलिकति अहिले हैन सर होइन हुँ कालो आयो कालो आयो डार्क मैले यो रन गरेर यसो देखाउन खोजे हो यो देखिएन हैन स्क्रिन नै आएको छैन सर स्क्रिन नै आएको छैन मैले यहाँ त सेयर गर्दैछु सर सायद तपाईले होल स्क्रिन शेयर गर्नु भएन होला त्यो वर्डको एउटा मात्र शेयर भएर होला सायद अहिले छैन सर छैन ल फेरि भयो सर अहिले देखियो भयो हैन देखियो सर अब यसमा त्यही प्रोग्राम हो अहिले जुन कुरा गरेँ यो एउटै लाइनमा लेखे पनि यसलाई अर्को यसरी लाइनमा लेखे पनि हैन यो त्यही प्रोग्राम हो यसमा सबै कुराहरू अघि मैले जे देखाएँ स्लाइडमा त्यही प्रोग्राम हो यसलाई अब यहाँबाट कम्पाइल गर्यौँ इरर छ भने इरर देखाउँछ अहिले यसमा छैन अनि यसलाई रन गरौँ रन गर्दाखेरि यसरी इन्टर एन्ड इन्टिजर देख्यो देख्यो सर आउटपुट देखिया छ हैन त छ सर इन्टर इन्टिजर भन्यो ल एउटा इन्टिजर 65 मैले इनपुट गरेँ त्यसपछि एउटा क्यारेक्टर भनेको छ क्यारेक्टरलाई x एउटा इनपुट गरेँ त्यसपछि गएर अर्को यो नम्बर फ्लोट नम्बर भन्छ फ्लोट नम्बरलाई 6.78 यसरी इनपुट गरेँ यो तीनटा भ्यालु सिइन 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 भनेर जुन हामी लेखेका थियौँ इन्डिभिजुअल सिइनले एउटा एउटा भ्यालु यो इनपुट लिन्छ र मेमोरीमा स्टोर गर्छ अब मेमोरीमा स्टोर गरेपछि यसको आउटपुट अब इन्ट 65 आयो क्यारेक्टर x आयो नम 6.7 आयो भनेपछि यो इन्ट अनि यो कोलनसम्मको पार्टलाई हामीले डबल कोटमा राखेका थियौँ जस्ताको तस्तै आयो यो भेरिएबललाई डबल कोटमा राखिँदैन भेरिएबलको नाम लेखेका थियौँ त्यसको उसले भ्यालु लिएर यहाँ डिस्प्ले गर्यो ठिक छ यो आउटपुट भयो अब यसैलाई अब मल्टिपल लाइनमा लेख्नु पर्यो भने जस्तै इन्टर एन्ड इन्टिजर हैन त्यसपछि अ क्यारेक्टर एन्ड फ्लोट नम्बर भनेर छुट्टा छुट्टै लाइनमा मलाई लेख्नु पर्यो भने यहाँनिर के गर्न सकिन्छ जहाँनिरबाट लाइन ब्रेक गर्ने हो यहाँनिर मैले यही प्रोग्रामलाई यसरी यसलाई चाहिँ यो स्ट्रिङलाई यहाँसम्म क्लोज गरिदिउँ अनि त्यसपछि गएर अ क्यारेक्टर भनेर लेखौँ त्यसपछि गएर यसलाई यहाँसम्म क्लोज गरिदिउँ त्यसपछि यहाँ फेरि एउटा इन्डियल गरेर अनि फेरि अपरेटर अनि यो अपरेटर यसरी लेख्ने जतिवटा छुट्टा छुट्टै गर्नु छ यसरी छुट्टा छुट्टै लेख्ने नयाँ लाइन लाउनु छ भने यहाँनिर गएर इन्डियल यहाँ पनि एउटा राखेर यसरी लेख्यो भने अब यो लाइन कसरी आउने भयो इन्टर एन्ड इन्टिजर भनेर एउटा लाइनमा अ क्यारेक्टर अर्को लाइनमा एन्ड अ नम्बर फ्लोट नम्बर अर्को लाइनमा गएर त्यसरी लाइन ब्रेक गर्न सक्छौँ एउटै स्टेटमेन्टबाट पनि हामीले यो इन्डियल गरेर यो इन्डियलको ठाउँमा स्ल्यास एनलाई डबल कोटमा अथवा सिङ्गल कोटमा राख्न पनि सकिन्छ त्यो सी ल्याङ्ग्वेजकै कुरा भयो र यसमा इन्डियल भनेको यसलाई म्यानिपुलेटर भन्छ पछि म्यानिपुलेटर अर्कोमा हेरौँला डिटेल म्यानिपुलेटर भन्छ यसले नयाँ लाइनमा लैजान्छ अब यसमा एउटै लाइनमा मलाई यो इन्टिजर यो क्यारेक्टर यो फ्लोट यो भनेर प्रिन्ट गर्नु पर्यो भने अब यसमा यो सी आउट मल्टिपल लेख्नुको सट्टा यसलाई एउटै लाइनमा यसरी लेखिदिने ठिक छ त्यस्तै यो पनि सी आउट नलेखिकन यसलाई पनि यही लाइनमा ल्याइदिउँ भयो सबै एउटै लाइनमा लेखिदिएँ मैले सी आउट भनेको एउटा मात्रै स्टेटमेन्ट छ अब यस्तो गरिसकेपछि यसलाई कम्पाइल र रन गरौँ अहिले के आयो लाइन ब्रेक भएर आयो नि देखिरहेछ
हजुर सर इन्टर एन्ड इन्टिजर भनेर एउटा लाइनमा जहाँनिर हामीले इन्डिया लेखेका थियौँ त्यहाँबाट अर्को लाइनमा गयो फेरि इन्डिया लेखेको अर्को लाइनमा गयो। अब यहाँ इन्टर गर्दाखेरि एउटा इन्टिजर 15 क्यारेक्टर एक्स एकैचोटि गरे पनि इन्टर गर्दै गरे पनि यो गर्न सकिन्छ सीमा जस्तै। यति गरेपछि सी आउट भनेर त एउटै स्टेटमेन्ट लेखेका थियौँ हामीले, यहाँ चाहिँ फरक फरक लाइनमा यो तिनटैको भ्यालु यस किसिमले प्रिन्ट भएर देखायो अहिले। भनेपछि बेसिक कन्सेप्ट इनपुट आउटपुटको यसरी बुझ्ने, इनपुट आउटपुटलाई कसरी फर्मेटिङ गर्ने त्यो कुरा चाहिँ यो म्यानिपुलेटर, इन्डियल, लाइन ब्रेक र क्यास्केडिङ भनेको एउटै स्टेटमेन्टमा मल्टिपल अपरेटरहरू कसरी युज गर्ने त्यो पार्ट यति कुराहरू भयो। ठिक छ? सर यो सी अँ। आउट के हजुरको यो सिंगल कोटेसन लिन्न हैन कि डबल कोटेसन? होइन, सिङ्गल कोटेसन र डबल कोटेसन भन्ने सीमा र सी प्लस प्लसमा कुरा के बुझ्नु पर्यो भन्दाखेरि कन्स्टेन्ट भनेर जुन हामीले पढेका थियौँ नि, हजुर हो कन्स्टेन्टमा डबल कोड भने केलाई रिप्रेजेन्ट गरिन्छ? डबल कोडले कस्तोलाई रिप्रेजेन्ट गर्छ? स्ट्रिङलाई हो। स्ट्रिङ हो, स्ट्रिङ कन्स्टेन्टलाई। हजुर सिङ्गल कोडले केलाई रिप्रेजेन्ट गर्छ त? क्यारेक्टर क्यारेक्टर हो। यदि क्यारेक्टर भनेर लेख्नु पर्यो भने सिङ्गल हुनु पर्यो होइन, दुईटा मात्रै सिङ्गल सिम्बल आयो भने त्यो क्यारेक्टर भएन। दुईटा सिम्बलको कम्बिनेसन हुने बित्तिकै स्ट्रिङ भइहाल्छ। त्यसैले त्यसलाई सिङ्गल कोड लिँदा मान्दैन यहाँ। तर जुन सिङ्गल क्यारेक्टर लेख्ने हो, सिङ्गल क्यारेक्टर लेख्दाखेरि त्यसलाई हामीले सिङ्गल कोडमा पनि लेख्न सक्छौँ। जस्तै यहाँ आइएनटी भनेर नलेखेर यसलाई चाहिँ जस्ट आई मात्रै लेख्ने हो भने यसलाई डबल कोड राखे पनि हुन्छ, यसलाई यसरी सिङ्गल कोड राखे पनि हुन्छ। यो आईलाई आई मात्र लेख्दाखेरि यसरी सिङ्गल कोड राखे पनि पाइन्छ। अनि त्यस्तै स्ल्यास एन, अब यो स्ल्यास एन लेख्दाखेरि दुईटा सिम्बल हुन्छ यसमा, त दुईटा सिम्बल भए पनि स्ल्यास एनलाई स्केप सिक्वेन्स क्यारेक्टर भनेर डिफाइन गरेको छ नि सीमा पनि। त्यही भएर यो स्ल्यास एन, स्ल्यास भी, स्ल्यास टी यिनी क्यारेक्टरहरूलाई पनि सिङ्गल कोडमा राख्न पनि पाइन्छ, डबल कोडमा राख्न पनि पाइन्छ। तर अरू स्ट्रिङलाई सिङ्गल कोडमा लेख्न मिल्दैन, त्यो एरर दिन्छ स्ट्रिङ हुने बित्तिकै। स्ट्रिङ र क्यारेक्टर कन्स्टेन्ट भनेर छुट्याउन सक्नु पर्यो, त्यही हो। ठिक छ? ल यो एउटा इक्जाम्पल भयो। अब त्यसपछि अर्को यो पनि त्यस्तै खालको इक्जाम्पल। यसमा यो पार्टमा आएपछि यो गेट सिएस भन्ने पनि चाहिँदैन है। आइओ स्ट्रिम सेम हो, अघिल्लो जस्तै एउटा अर्को इक्जाम्पल देखाउन खोजेको आइओ स्ट्रिम। अनि त्यसपछि युजिङ नेम स्पेस एसटिडी, यहाँ इन्टिजर लेन्थ वाइड भनेर यहाँनिर डिक्लेयर गर्यो। यो सीमा जस्तै माथि सुरुमै यो सुरुमै डिक्लेयर नगरेर लेन्थलाई हामीले यो सी आउटको पछाडिपट्टि सी इनभन्दा अगाडि पनि डिक्लेयर गर्न सक्छौँ, किन त्यहाँ गएर मात्रै यसको युज हुने हो। वाइडलाई पनि यो वाइड सी आउट वाइडभन्दा पछाडि, सी इन वाइडभन्दा अगाडि त्यहाँ डिक्लेयर गर्न सक्छौँ। अब यसमा अघि एकै ठाउँमा इन्टर द नम्बर, इन्टर द इन्टिजर, अनि क्यारेक्टर, अनि फ्लोट नम्बर भनेर एउटै लाइनमा लेखेको थियो। यहाँ छुट्टा छुट्टै इनपुट लिने हो। त्यसको लागि अब यसले कसरी काम गर्छ भन्ने कुरो यसमा हेरौँ। यो प्रोग्राम यसको काम भनेको जस्ट टु फाइन्ड द एरिया एन्ड पेरिमिटर, एरिया र पेरिमिटर, एउटा रेक्टेङ्गलको एरिया र पेरिमिटर निकाल्नलाई एउटा प्रोग्राम लेख्यो। त यो प्रोग्राममा लेन्थ र वाइड दुईटा भेरिएबल यहाँ डिफाइन छ। अनि यहाँ सी आउट लेन्थ भन्यो, यसले लेन्थ माग्यो, अनि यहाँ इनपुट गर्यो सी इनबाट लेन्थ, फेरि वाइड माग्यो, वाइड इनपुट गर्यो। अब पेरिमिटर निकाल्नलाई भेरिएबल यहाँ आएर डिक्लेयर गरेको छ, इन्टिजर, पेरिमिटर, एरिया, अथवा फ्लोट चाहियो भने फ्लोट, जे पनि डिफाइन गर्न सकिन्छ। त पेरिमिटर इज इक्वल टु 2 इन्टु लेन्थ प्लस वाइड, यही हो फर्मुला। फर्मुलाको एक्सप्रेसन लेख्ने कुरा स्टाइल सबै सीमा जे पढायो हो त्यस्तै किसिमले हो, नयाँ केही छैन। त पेरिमिटर इक्वल टु 2 इन्टु लेन्थ प्लस वाइड भनेर यसरी डिफाइन गर्यो। अब एरिया इक्वल टु लेन्थ इन्टु वाइड रेक्टेङ्गलको लागि। अनि अब यहाँ आएर
पेरिमिटर इज भन्यो नयाँ लाइन अगाडि युज गरे इन्डियल अनि पेरिमिटर इज अब पेरिमिटरको भ्यालु यसरी पेरिमिटर भेरिएबल यहाँ कल गर्यो त्यस्तै इन्डियल एरिया इज एरिया भनेर यसरी कल गर्यो अब यसलाई यहाँ कम्पाइल गरेर हेरौँ यो पेरिमिटर कम्पाइल गर्दाखेरि सेभ गर्नु पर्यो अनि कम्पाइलेसन कम्प्लिट भयो अब त्यसपछि गएर यसलाई चाहिँ रन अब केही एरर आयो भने यहाँ मेसेज विन्डोमा एरर आउँछ देखिन्छ अनि यसलाई चाहिँ रन गरौँ रन गर्दाखेरि उसले लेन्थ भनेर सुरुको स्टेटमेन्टमा लेखेको थियो लेन्थ हैन त्यो लेन्थ सी आउट लेन्थ भनेर जुन लेखेको थियो त्यो लेन्थ यसले डिस्प्ले गर्यो अब लेन्थको भ्यालु मैले ल 60 इनपुट गरेँ त्यसपछि वाइड्थ भनेर आयो वाइड्थको भ्यालु 20 इनपुट गरेँ अब यसपछि उसले क्याल्कुलेट गरेर दिएको त्यहाँ फर्मुला अनुसार लास्टमा पेरिमिटर इज 160 एरिया इज 1200 भनेर यो डिस्प्ले भयो देखिन्छ आउटपुट देखिन्छ सर ल यस किसिमले इनपुट आउटपुटलाई हामीले लेख्दाखेरि यो वेमा जाने नयाँ लाइन भनेको इन्डियल भनेर युज गर्न सकिन्छ विथ अपरेटर है त्यो अपरेटर फेरि हुनै पर्छ र एउटा स्टेटमेन्ट एउटा स्ट्रिङ त्यसपछि अनि एउटा भेरिएबलको नेम फेरि एउटा स्ट्रिङ फेरि भेरिएबलको नेम गरेर त्यसरी एउटै लाइनमा लेख्न मन लाग्यो भने पनि जस्तै यसै लाइनै हामीले एउटै सी आउट स्टेटमेन्टले नै लेख्छु भन्ने भने यसलाई यसरी यो सी आउट हटाइदिउँ यसलाई यहाँ तान्दिउँ अनि यहाँनिर एउटा अपरेटर चाहिँ राख्दिउँ यसरी जोइन गरिदिउँ यति गरेपछि यसले गर्ने काम त्यही नै हुन्छ अघि जे गरेको थियो यहाँ पेरिमिटर इज भनेर आउँछ अनि यहाँ पेरिमिटरको भ्यालु यसले डिस्प्ले गर्छ फेरि यहाँनिर न्यू लाइन भयो अनि न्यू लाइन भइसकेपछि न्यू लाइन पछि फेरि एरिया इज भनेर आयो अनि एरियाको भ्यालु यहाँ डिस्प्ले भयो अब यहाँ न्यू लाइन राख्न मन लागेन मलाई एउटै लाइनमा नै आउटपुट निकाल्न मन लाग्यो भने त्यसको लागि यहाँनिर ट्याब क्यारेक्टर एउटा राख्न सकिन्छ /t भनेर र /t राख्दाखेरि यसरी /t भनेर यसरी राख्ने अथवा डबल कोटमा यसरी /t राखे पनि हुन्छ डबल कोट युज गरेर अथवा चाहिँ यहाँनिर स्पेस मात्रै राख्ने भने एउटा स्पेस मात्रै राखे पनि भयो अनि केही पनि स्पेस यहाँ अर्को अपरेटर नलेखिकन यो एरियाको अगाडि यहाँ ए को अगाडि यहाँनिर स्पेस राख्दै पनि हुन्छ र यो किसिमले अनि यसलाई अब कम्पाइल गरेर रन गर्यो भने लेन्थको भ्यालु ल 4 ब्रेथको वेथको भ्यालु 7 अब अहिले के आयो एउटै लाइनमा पेरिमिटर इज 20 एरिया इज 28 भनेर यो ट्याब भनेको यो बिचमा यो स्पेस ट्याबले चाहिँ मेन्टेन गरिदियो यसरी आउटपुटलाई हामीले कसरी लेख्ने फर्म्याटिङ कसरी गर्ने भन्ने कुराहरू यो सी मा जुन स्केप सिक्वेन्सहरू युज गरेका थियौं त्यो किसिमले पनि गर्न सकिन्छ अब यसमा यो ट्याब नराखेर सिम्पली यो हटाइदिए मैले अपरेटर ट्याब हटाइदिए एउटा सामान्य स्पेस मात्र राख्ने भने यहीँनिर यो ए को अगाडि अलिकति यहाँ एउटा स्पेस दुईटा स्पेस कति राख्ने हो यसरी राख्दियो भने पनि यसको आउटपुट त्यही किसिमले आउँछ जस्तै यसरी त्यही किसिमले यसको आउटपुट आउँछ जति स्पेस राख्यौं त्यही अनुसार यसको आउटपुट यसले मेन्टेन गर्छ ठीक छ यतिसम्म सर सी मा चाहिँ एउटै लाइनमा भेरिएबल डिक्लेयर गर्न मिल्छ कि मिल्दैन सी मा एउटै लाइनमा भेरिएबल एउटै लाइनमा भन्नाले यो माथि यो इन्ट लेन्थ भने जस्तो हजुर मिल्छ किन नमिल्नु जति पनि मिल्छ गरे हैन ए हस् जति पनि मिल्छ एउटै लाइनमा मिल्छ कम्पाइलरले फरक पारेर ए त्यो यो भेरिएबल डिक्लेरेसनको खाली पोजिसन ठाउँ मात्रै फरक हो के ठाउँ पनि सी मा जस्तै यहाँ जम्मै यही डिक्लेयर गरिदिन्छु भने पनि पाइयो हैन माथि नै किन सी को जम्मै कुराहरू यहाँ युज गर्न पाइन्छ भन्ने सोचौं सी मा यस्तो पाउने यहाँ नपाउने भन्दा पनि यस्तो बेसिक कुराहरुमा सी मा भएको सबै कुराहरू युज गर्न पाइन्छ र C++ मा अलिकति थप के नयाँ नयाँ कुरा आउँछ भन्दाखेरि अझै यसमा भेरिएबलकै डिक्लेरेसनमा के कुरा आयो जहाँ चाहियो त्यही डिक्लेयर गर्न पाइयो यहाँ चाहिँ सी मा चाहिँ त्यस्तो पाइदैन जस्तै हामीले एरिया पेरिमिटर भनेर यहाँ तल गएर डिक्लेयर गरेका छौं नि यहाँ हैन केही लाइन पछि यो इन्ट सी आउट सी इन को लाइन पछि गएर बल्ल यहाँ जहाँनिर अब एरिया क्याल्कुलेट गर्नु पर्यो पेरिमिटर क्याल्कुलेट गर्नु पर्यो त्यहाँ गएर बल्ल
पेरिमिटर एरिया भनेर यहाँ डिक्लेयर गरेका छौँ हो यो ठाउँमा सीमा गर्न पाइँदैन यो पोजिसनमा यदि हामीले सी ल्याङ्ग्वेजमा यो प्रोग्राम लेख्ने हो भने पेरिमिटर एरियाले पनि यहाँ माथि लेन्थ वाइड सँगसँगै डिफाइन गरिदिनुपर्छ र सी प्लस प्लसमा त्यो रेस्ट्रिक्सन छैन जहाँ गएर चाहियो भेरिएबल त्यहीँ डिफाइन गरिदिने सानो एउटा ब्लकभित्र चाहियो त्यहीँ डिफाइन गरिदिने कुनै फङ्सनमा गएर कतै चाहियो नयाँ भेरिएबल त्यहीँ डिफाइन गरिदिने त्यो कुनै रेस्ट्रिक्सन छैन यति कुरा बुझौँ अब सीमा जस्तै सी प्लस प्लस पनि डाटा टाइपहरू सबै त्यही हो है डाटा टाइपहरू जम्मै त्यही हो इन्टिजर क्यारेक्टर फ्लोट डबल भन्ने जम्मै हुन्छ अब यसमा चाहिँ क्यारेक्टर टाइपमा चाहिँ यो बेसिक क्यारेक्टर भनेको सीमा भएको जस्तै क्यारेक्टर हो अनि त्यसपछि गएर यो सीको सी प्लस प्लसमा क्यारेक्टर 16_t यो फेरि सबै कम्पाइलरले सपोर्ट गर्दैन अब यो जीसीसी कम्पाइलर त्यसपछि गएर अलिकति त्यसको पनि यो सी प्लस प्लसको 11 देखि पछाडि आएर यस्ता खालका अरू डाटा टाइपहरू पनि एड गरेको छ क्यारेक्टरमै पनि क्यारेक्टर 16_t भन्ने यस्तो टाइपको जुन चाहिँ यसले एटलिस्ट 16 बिटको मात्रै इन्टिजर भनेर त्यस्तै एटलिस्ट 32 बिट इन्टिजर चाहियो नट स्मलर देन 16t त्योभन्दा सानो होइन कि ठुलो अझै ठुलो इन्टिजर हो त्यस्तै किसिमले यो लार्ज क्यारेक्टर लार्ज साइजको क्यारेक्टर कति बिटको रिप्रेजेन्टेसन यो चाहिँ बिट रिप्रेजेन्टेसनको आधारमा कति बिटसम्म दिने भन्ने आधारमा अरू केही इन्हान्समेन्ट पनि गरेको छ तर सबै कम्पाइलरलाई यो सपोर्ट नगर्न सक्छ यो पछाडिको यो क्यारेक्टर भन्ने जुनसुकै भइहाल्यो अब अरू इन्टिजर टाइपमा त यो साइन इन्टिजर टाइपमा चाहिँ सबै त्यही हो यो सीमा पनि त्यही थियो यहाँ पनि त्यही हो साइन क्यारेक्टर साइन सर्ट इन्टिजर त्यस्तै साइन इन्टिजर त्यो अनि हामीले अब स्ट्रिङ इनपुट गर्नु पर्यो भने चाहिँ अनि के गर्ने मतलब त्यो ब्र्याकेटमा लेख्नुपर्छ कि पहिला जसरी इनपुटमा पनि केही पनि पर्दैन उस्तै हो सबै हैन सीमा हामीले गरे जस्तै गर्ने त्यसमा हामीले चाहिँ पर्सेन्टेज यास गर्थ्यौं हो अब यहाँ चाहिँ पर्सेन्टेज यास गर्नु परेन जस्तै एक्जाम्पलको लागि मैले यही प्रोग्राममा यहाँनिर मलाई स्ट्रिङ इनपुट गर्नु मन लाग्यो ल यो त्यसको लागि यो यसरी एरे डिफाइन गर्नु पर्यो हैन अनि यहाँ अगाडि चाहिँ इन्टिजर नभएर यसलाई चाहिँ क्यारेक्टर भनेर यसरी डिफाइन गर्नु पर्यो अरु कुरो यहाँ छोड्दियौ यो पार्टलाई यो एउटा क्यारेक्टर एरे भनेर यो हामीले सीमा एरे पढ्या हो नि हैन त्यही किसिमले यो क्यारेक्टर एरे एउटा डिफाइन गर्नु पर्यो अनि त्यसपछि गएर अब स्ट्रिङ इनपुट गर भन्यो सपोज प्रोग्रामले इन्टर अ स्ट्रिङ इनपुट गर भन्यो अब स्ट्रिङ इनपुट गर्दा सिम्पली सी इन गर्ने जस्ट लेन्थ भनेर लेख्ने यति हो यहाँ भन्दा अरु केही पनि गर्नु अनि स्ट्रिङ भए पनि क्यारेक्टर फ्लोट डबल जेसुकै भए पनि सी इन अनि त्यसको भेरिएबलको नेम हो अरु केही गर्नु पर्दैन अब हो कि हैन यसले लियो कि लिएन ल हेरौं यसको आउटपुट सी आउट इनपुट इज ल यहीँनिर यसलाई अब डिस्प्ले गरिदिउँ लेन्थ ल डिस्प्ले गरिदियो यो एउटा प्रोग्राम स्पेलिङ मिलेन सर LEN GTH ठीक छ सिम्पल छ नि लेख्नलाई केही छ अब यति लेखेपछि ल यसलाई अब कम्पाइल र रन गरौँ ल इन्टर अ स्ट्रिङ भनेर आयो र मैले चाहिँ स्ट्रिङ लेखेँ ल पाटर्न भनेर एउटा स्ट्रिङ इनपुट गरेँ योर इनपुट इज पाटर्न भएन त्यसैले सिम्पल छ त्यस्तो त्यो सीमा जस्तो पर्सेन्टेज यताउता गर्ने ब्र्याकेट राख्ने केही गर्नु पर्दैन क्यारेक्टर स्ट्रिङ सिम्पली डिफाइन गर्यो अनि त्यसपछि यसमा इनपुट गर्यो अब कम्पाइलर अनुसार यसरी स्ट्रिङ भन्ने डाटा टाइप पनि C++ मा सपोर्ट गर्छ स्ट्रिङ भनेर यसरी डिफाइन गरेको पनि स्ट्रिङ भन्यो भने यसलाई यस किसिमले डिफाइन गर्न पनि सकिन्छ यसलाई कम्पाइल गरेर हेरौं सायद सपोर्ट गर्छ यसले पनि अनि
यसलाई रन गरौँ है। यसरी स्ट्रिङ भन्ने डाटा टाइप पनि सबै कम्पाइलरले नगर्न सक्छ, तर कम्पाइलरको भर्सनमा त्यहाँ हाम्रो कम्पाइलरको सपोर्ट गर्ने ठाउँमा सेटिङ गरेर C++11 भन्ने भन्दा पछाडिको त्यो चुज गर्यो भने यसले सपोर्ट गर्छ। अब यो स्ट्रिङ कुनै भयो, ठिक छ। त्यसैले C++ मा यो इनपुट आउटपुटको केस सीमा भन्दा धेरै सिम्पल छ। यो डाटा टाइपको कुरामा साइन क्यारेक्टर, अनसाइन क्यारेक्टर, अनि साइन इन्टिजर, अनसाइन इन्टिजर भनेर जुन डाटा टाइप थियो सबै कुरा यसमा पनि त्यही हो। अब साइन भन्यो भने पोजिटिभ नेगेटिभ दुइटै आउँछ। अनसाइन भन्यो भने पोजिटिभ इन्टिजर मात्रै त्यसले लिन्छ त्यस्तो खालको भेरिएबलमा। अनि त्यसपछि लङ इन्टिजर हुन्छ हैन, अनि सर्ट इन्टिजर हुन्छ। सर्ट इन्टिजर र इन्टिजर भनेको एउटै कुरा हो। लङ इन्टिजर भन्यो भने त्यसमा चाहिँ अनि त्यसको साइज अलि दोब्बर हुने भयो। अब यो कम्पाइलरको साइज, कम्पाइलरको रिप्रेजेन्टेसन अनुसार यो 16 बिट, 16 बिट भनेको कति बाइट भयो? 2 बाइट हैन, 2 बाइट। 2 बाइटदेखि लिएर अब कुनै कुनै कम्पाइलरले इन्टिजरको साइज नै 4 बाइटबाट पनि दिन्छ। त्यो कम्पाइलरको कति बिटको 32 बिट हो कि 64 बिट हो त्यसमा पनि भर पर्छ यो साइज हामीले हेर्दाखेरि। अब यो क्यारेक्टरमा पनि त्यही कुरा भयो। अब त्यसपछि गएर फ्लोटिङ टाइपमा फ्लोट, डबल र लङ डबल भनेको सीमा जे हो यहाँ पनि त्यही डाटा टाइप हो। र C++ मा एउटा बुलेन टाइप भनेर पनि डिफाइन गरेको छ, BOOL। त BOOL भनेको अरु केही हैन, यो पनि इन्टिजर टाइप नै हो, तर यसमा हामीले ट्रु र फल्स एउटा बिट मात्रै युज गर्न सक्छौं। लामो ठुलठुलो इन्टिजरहरु त्यस्तो एसाइन गर्न मिल्दैन। अनि अर्को भोइड टाइप भनेको हामीले भोइड पनि युज गरिराख्यौ। भोइड भनेको कुनै पनि डाटा टाइप लेख्नु परेन भने त्यस्तोमा भोइड, कुनै फंक्सनको रिटर्न टाइप केही पनि छैन भने हामी भोइड लेखिदिने गर्छौं, हो त्यस्तो ठाउँमा युज हुने हो। पोइन्टर केही पनि टाइपको होइन, पछि जुनलाई पनि युज गर्न मिल्ने किसिमले बनाउनु पर्यो, भोइड पोइन्टर भनेर डिफाइन गरिन्छ। अर्को यो नल पोइन्टर एउटा अलरेडी डिफाइन छ C++ मा। र नल पोइन्टरलाई डिफाइन गर्दाखेरि यो डिक्ले टाइप अनि ब्र्याकेटमा नल पोइन्टर यसरी लेख्छ। यसले के गर्छ भन्दाखेरि नल पोइन्टर नर्मल्ली हामीले सी मा क्यापिटलमा NULL भनेर जुन लेख्दाखेरि जे आउँथ्यो त्यही भ्यालु यसले रिटर्न गर्छ। यसलाई चाहिँ नल पोइन्टर भनेर यो वर्ड पनि युज गरेको छ। सर त्यो बुलियन टाइपको चाहिँ अनि साइज चाहिँ 1 बिट हुन्छ हो? बुलियन टाइपमा 1 or 0 त्यही कुरालाई मात्र राख्ने त भयो हैन सर? त्यो साइज भनेको मैले। साइज भनेको 1 क्यारेक्टर, 1 बिट, 1 बिट, 1 क्यारेक्टरको 1 बाइट, बिट बाइट हैन। बाइट भनेर त फेरि 8 बिटको हुन्छ नि हैन? हजुर। र यसलाई हामीले बुलियन टाइप युज गर्न पनि सकिन्छ। अब बुलियन टाइपै नभए पनि काम चलिहाल्छ, त्यस्तो फरक पर्दैन, युज गर्न सकिन्छ। बुलियन भनेर कहीँ बुलियन टाइप लेख्छु जानकारीको लागि यो बुलियन टाइप हो भन्नु छ भने त्यहाँ युज गर्न सकिन्छ। नत्र सिम्पल इन्टिजर युज गरे पनि भयो, इन्टिजरको अलि साइज बढी हुन्छ त्यति हो। र यो डाटा टाइपहरु सबै त्यही। अनि अरु यो बाहेकको फन्डामेन्टल टाइप बाहेक अब युजर डिफाइन टाइप हामीले जे सीमा डिफाइन गर्न सक्थ्यौं त्यो यहाँ पनि जम्मै सकिहाल्छौं। जस्तै स्ट्रक्चरको कुरा छ, युनियनको कुरा छ, एरेहरू छ हैन, यिनीहरू सबै आइहाल्छ सीमा जस्तै सेम हो। अब त्यो बाहेकको नयाँ के आउँछ यहाँ भन्दाखेरि क्लास आउँछ। मेन क्लास आएपछि बल्ल त्यसपछि अब्जेक्ट ओरिएन्टेड कन्सेप्ट त्यहाँबाट सुरु हुन्छ। बेसिक नत्र हामीले C++ मा अहिले मैले जुन सानो एक्जाम्पल 1-2 लाइनको लेखेर देखाएँ, यो एक्जाम्पल भनेको अब्जेक्ट ओरिएन्टेड कन्सेप्ट होइन। यो प्रोसिड्युरल एप्रोच नै भयो। सी मा जस्तै त्यही किसिमले प्रोग्राम बनायो। अब यसमा अब्जेक्ट ओरिएन्टेड भन्यो भने हामी अब क्लास, अब्जेक्ट त्यो त्यस्तो खालको डाटा टाइप, क्लास भन्ने डाटा टाइप क्रिएट गरेर जानुपर्छ। त्यो चाहिँ च्याप्टर 3 मा गएपछि हाम्रो युनिट 3 बाट त्यो चाहिँ स्टार्ट गर्छौं। ल आज अब यो हाम्रो टाइम सक्यो है। अब बाँकी चाहिँ यो नोट प्रोभाइड गरिदिनु न सर, युनिट 2 को नोट दिनु। यो म बनाउँदै छु, कम्प्लिट छैन, जति छ म हाल्दिन्छु। त्यसपछि पछि थप भएपछि फेरि त्यस्तै स्लाइडलाई रिप्लेस गर्दिउँ ल है।
हुन्छ सर नभए छुट्टै छुट्टै बनाइदिउँ ल, केही फरक पर्दैन। ल आजलाई यति गरौँ। हुन्छ सर।